नमस्कार, स्वागत छ समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा। म धीरज बस्नेत। दर्शकवृन्द, कुनै समय थियो नेपालमा सुन होइन रक्त चन्दन तस्करी हुन्थ्यो। यसरी तस्करी भइरहेको रक्त चन्दन मध्ये प्रहरीले 2,11,054 किलो बरामद गरेको थियो। तर यो बरामद गरिएको रक्त चन्दन अहिले सरकारलाई निल्नु न ओकल्नु भएको छ। अझै एक कदम अघि बढेर भनौं गाँडो भएको छ सरकारका लागि बरामद गरिएका रक्त चन्दनहरू। न लिलामी गर्न अन्तर्राष्ट्रिय कानुनले दिन्छ, न त यसको उत्पत्ति भएको देश भारतले नै फिर्ता लगिरहेको छ, जसका कारण करिब 15 वर्षदेखि प्रहरीले पहरा दिएर राखिरहनु परेको छ रक्त चन्दनलाई, त्यो पनि कुहाउँदै। धेरै ठाउँमा रहेको रक्त चन्दनको अवस्था कस्तो छ स्वयं सरकारलाई थाहा छैन। अन्तत परको कुरा वन विभागमै भएको रक्त चन्दनको अवस्थाका विषयमा विभागका कर्मचारीहरूलाई थाहा पत्तो छैन। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। रक्त चन्दन जसको उत्पादन नेपालमा हुन्न र बेचबिखन गर्न पनि पाइन्न। नेपालमा पूर्ण रूपमा प्रतिबन्धित रक्त चन्दन यति महँगो छ कि त्यो जो कहिले चाहेर पनि किन्न सक्दैन। किलोकै 8 देखि 10,000 रुपियाँ पर्ने यो काठ नेपालमा भने 15 वर्षदेखि कुहिएर बसेको छ। त्यो पनि 200-400 किलो होइन, 2,11,054 किलो। भारतबाट तस्करी गरेर नेपालको बाटो हुँदै चीन लगायतका तेस्रो मुलुक पठाउँदै गरेको अवस्थामा प्रहरीले यी रक्त चन्दन बरामद गरेको थियो। 2062 साल फागुन 2 गते सिन्धुपाल्चोकमा पहिलोचोटि प्रहरीले रक्त चन्दन बरामद गरेको थियो। त्यसपछि विभिन्न मितिमा 20 जिल्लाबाट रक्त चन्दन बरामद भएका छन्। यसरी बरामद भएका यी रक्त चन्दन न लिलामी भएको छ, न त उत्पादन हुने देश नै फर्काइएको छ। बरु कुहिँदै सड्दै गएको रक्त चन्दन रक्षाका लागि ठूलो संख्यामा प्रहरी नै परिचालन गरिएको छ। चितवन, सर्लाही, दोलखा, झापा, नवलपरासी, ताप्लेजुङ, कपिलवस्तु, धादिङ, तेह्रथुम, रसुवा, रूपन्देही, बजाङ, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ, ललितपुर, भक्तपुर, गोर्खा, सङ्खुवासभा र सप्तरी सहित 20 जिल्लाहरूमा बरामद गरिएको रक्त चन्दन वर्षौंदेखि पहरा दिएर राखिएको छ। जिल्लाका वन कार्यालयमा मात्रै होइन, बबरमहल स्थित वन तथा भू संरक्षण विभाग कार्यालय परिसरमा पनि वर्षौंदेखि सुरक्षाकर्मीको पहरा दिएर रक्त चन्दन राखिएको छ। विभागमा रहेको रक्त चन्दनको सुरक्षाका लागि मात्रै 15 वर्षदेखि सशस्त्र प्रहरीका डीएसपी को कमान्डमा 16 जना प्रहरी परिचालन गरिएको छ। यो रक्त चन्दन जसलाई वन विभागले वर्षौंदेखि यत्तिकै यहाँ राखिरहनु परेको छ र यसको पहरेदारीका लागि सशस्त्र प्रहरीको एउटा क्याम्प नै खडा गरिएको छ। 16 जना प्रहरी यसको रक्षाका लागि खटिरहेका छन् डीएसपी को कमान्डमा। तपाईले पृष्ठभूमिमा देखिरहनु भएको छ र यो रक्त चन्दन वन विभागको यस परिसरमा राखिएको छ। 2वटा ट्रक र एउटा खास गरी टिनको टहरो बनाएर रक्त चन्दनलाई राखिएको छ र संरक्षण गरिराखिएको छ। न लिलामी छ, न यसलाई यत्तिकै छाड्न सकिने अवस्था छ। अर्थात् करिब घाँडो जस्तो बनेको छ वन विभागका लागि रक्त चन्दन, तर पनि यसलाई यसै गरी पहरेदारी दिएर करिब 15 वर्षदेखि वन विभागमा राखिएको छ। वन विभागमा 2वटा ट्रक र एउटा टिनको कटेरोमा रक्त चन्दन राखिएको छ। तर यो रक्त चन्दन कति मात्रामा छ अर्थात् कति किलो छ भन्ने कुरा स्वयं वन विभागका अधिकारीहरूलाई थाहा छैन। 20 जिल्लाको विवरण उपलब्ध गराएको विभागले विभाग परिसरमा नै चाहिँ कति रक्त चन्दन छ भन्ने रेकर्ड राखेको छैन। अझ एउटामा जस्तो लाग्छ। तपाईले दुईटा भन्नुभयो, यतापट्टिको एउटा र अनि उता हो नि, अनि गोदामको त हो नि, अर्को कुन छ त? यो गाडीमा, यो ट्रकमा, यो ट्रकमा चाहिँ यो एउटा कन्टेनर र अर्को चाहिँ त्यो अर्को बाहिर ढोकानेरीको जुन दुईवटा ट्रकमै रहेछ नि। अनि एउटा चाहिँ उ भित्र नि त्रिपाल भित्र के भन्छ टिनको भित्र राखेको छ। के यो सर हामी खोलेर त्यो खोलेर उसमा राखेला, गोदाममा राखेला। गोदाम भनेकै त्यही हो सर। भनेको कुनमा? त्यहाँ बाहिरको गेटनेरी गेटनेरी छ। आफ्नो आँगनीमा रहेको रक्त चन्दन कति मात्रामा छ भनेर रेकर्ड नराखेको वन विभागले रक्त चन्दन कुन अवस्थामा छ भनेर हेर्ने समेत गरेको छैन। केवल छ भन्ने छ, तर कति छ र कस्तो अवस्थामा छ भन्ने चाहिँ उसलाई हेक्का छैन। पानी परेर कुहियो कि सड्यो थाहा छैन। बस पहरेदारी दिन सशस्त्र प्रहरी राखिएको छ, बसेको छ। वन विभाग परिसरमा रहेको रक्त चन्दन जसलाई 2वटा ट्रक र एउटा टिनको कटेरो भित्र राखिएको छ र जुन टिनको कटेरो तपाईले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ भित्र रक्त चन्दन राखिएको छ। करिब
15 वर्षदेखि यहाँ यसै गरी रक्तचन्दन रहेको छ र यो रक्तचन्दनको सुरक्षा गर्नका लागि सशस्त्र प्रहरीको एउटा टोली नै खटिएको छ। र अर्को कुरा दर्शकबिन, खास गरी यो रक्तचन्दन यो टिनको कटेरोभित्र त राखिएको छ, तर करिब 5-7 वर्षदेखि यो कुन अवस्थामा छ र यसको स्थिति के छ भन्ने कुरा चाहिँ खोलेर हेरिएको छैन। यहाँ पानी पसेर कुहियो कि वा यो कुनै तरिकाले सडो कि भन्ने कुराको कुनै पनि खालको विवरण र हेक्का चाहिँ राखिएको छैन। करिब यो एक प्रकारले वन विभागका लागि रक्षा गर्नै पर्ने दायित्व भएकोले राखिदिए जसरी राखिएको छ र रक्तचन्दन एक प्रकारले वन विभागका कर्मचारीका लागि घाँडो बनिराखेको छ। वन रक्षकका अनुसार यो टिनको कटेरोमा 6-7 वर्षदेखि रक्तचन्दन राखिएको छ, जुन राखेको दिनदेखि आजसम्म कस्तो अवस्थामा छ भनेर एक पटक पनि खोलेर हेरिएको छैन। यो विषयमा चाहिँ अब हामी पनि अनुभवी नै छौँ क्या सर। अब हामी आउँदाखेरि यहाँ यतिकै थियो। अब यहाँ सामान छ भन्ने हामीलाई थाहा छ। अब हामीले यहाँ चाहिँ ड्युटी गरिरहेछौँ, त्यति नै हो। अब के कस्तो अवस्थामा छ भन्ने कुरो चाहिँ भित्र हामीले हेरिरहेको छ। यो अहिलेसम्म खोल्नु भएको होइन? तपाईँ कति भयो वनमा आउनु भएको? अनि यता आएको त म करिब 4 वर्ष भयो होइन, तर मैले खोलेर हेरेको छैन। अब चाहिँ यस्तो छैन, हामीले यहाँ ड्युटी गरिरहेको छौँ। उही छ भन्ने एउटा छ, अनि त्यसको रक्षा गर्ने जस्तो मात्रै भयो होइन? हामीले रक्षा गरिरहेको छौँ। जस्तो यो भित्र अब त्यो कुहियो कि कहिलेकाहीँ हेर्नु पर्दो हो, बिग्रियो कि त्यसलाई अलिकति मिलाउनु पर्दो हो, सरियाउनु पर्दो हो, त्यस्तो पाटोतिर चाहिँ तपाईँहरूले यो चाहिँ यसो गर्नुपर्छ भने तपाईँहरूलाई आएको छैन निर्देशन? त्यस्तो केही छैन, हामीलाई जानकारी छैन। अन्तर्राष्ट्रिय बजारमा रक्तचन्दनको मूल्य प्रति किलो 8,000 नेपाली रुपियाँसम्म पर्ने वन विभागका कर्मचारीहरू बताउँछन्। त्यस आधारमा हिसाब गर्दा 1,68,84,84,00,000 भन्दा बढी मूल्य बराबरको रक्तचन्दन 15 वर्षदेखि थन्किएर बसेको छ, जुन रक्तचन्दन न लिलामी गर्न मिलेको छ न त जहाँबाट आएको त्यही फर्काउन नै सकिएको छ। अन्तर्राष्ट्रिय कानुनको तगारोका कारण यी रक्तचन्दन करिब कुहिने अवस्थामा पुगेका छन्। आम्दानी लिन सकिने काठ अनावश्यक रूपमा बोझ मात्रै बनेका छैनन्, कर्मचारीको शिरमा तरबार झुन्ड्याए जस्तो बनेको छ। 1 किलो रक्तचन्दन मात्रै तलमाथि भयो भने पनि कर्मचारीको जागिर नै जाने अवस्था छ, जसका कारण कर्मचारी दिनहुँ त्रासमा यसलाई पहरा दिएर राखिरहेका छन्। हाम्रो वन विभागमा पनि छ, वन विभागको हातमा पनि छ। त्यो सबै गरेर हाम्रो चाहिँ 2,11,054 यति चाहिँ केजी हामीसँग छ। यो चाहिँ हामीले पहरा दिएरै राख्नुपर्ने अवस्था छ, किनभने यो चोरी हुँदाखेरि केही हराउने बित्तिकै यो मुद्दाको कुरा छ। यो हामीले समातेको सबै मुद्दामा हुन्छन् र मुद्दामा केही फैसला भएका छन्, केही फैसला नभएका छन्। त्यो हाम्रो लागि त्यो नभएको होइन, भएको हो, तर हामीले हजुरहरूले जस्तै पक्क भन्न नसकेका मात्रै हो। वास्तविकता चाहिँ त्यही नै हो, हामीलाई गाह्रो छ। अधिकांश रक्तचन्दन भारतबाट नेपाल हुँदै चीन लैजान खोजेको अवस्थामा प्रहरीले बरामद गरेको थियो। 2,11,054 किलो मध्ये 1,68,572 किलो भारत फर्काउने भनेर मन्त्री परिषदले निर्णय गरेको थियो, तर भारतले रक्तचन्दन लैजान सक्रियता देखाएको छैन। लिलामी गर्न कानुनले रोकेको छ, जसका कारण नेपालमा बहुमूल्य काठ रक्तचन्दन प्रहरीको पहरामा कुहिरहेको छ। ठुलै सफलता हात पारे जसरी हिजो प्रहरीले बरामद गरेको रक्तचन्दन आज तिनै प्रहरीको पहरामा कुहिरहेको छ। 1,68,84,00,000 भन्दा बढी मूल्य बराबरको रक्तचन्दन 15 वर्षदेखि थन्किएर बसेको छ, जुन रक्तचन्दन न लिलामी गर्न मिलेको छ न त जहाँबाट आएको हो त्यही फर्काउन नै सकिएको छ। केवल वर्षौंदेखि प्रहरीले यसलाई कुर्ने काम मात्रै भएको छ। लामो समय अलपत्र जस्तो बनाइएको रक्तचन्दन पछिल्लो समय भिआइपी को दाह संस्कारमा प्रयोग गर्न थालिएको छ भने कर्मचारीले चोरेर बेच्न थालेका छन्। कसरी भइरहेको छ रक्तचन्दनको दुरुपयोग तो देखाउने छौं, तर एकैछिनको ब्रेक पछि। दर्शक वृन्द, आज हामी लाखौं किलो रक्तचन्दन नेपालमा कसरी कुहिएर गइरहेको छ र यसको दुरुपयोग कसरी भइरहेको छ तो देखाइरहेका छौं। बरामद गरेर राखिएको रक्तचन्दनको अवस्थाका विषयमा स्वयं सिंह दरबार अगाडि रहेको वन विभाग अनभिज्ञ छ। केवल छ भनेर प्रहरी पहरेदारी गरिरहेको छ, तर कस्तो अवस्थामा छ भन्ने कुरा कसैलाई थाहा छैन।
यसैको फाइदा उठाउँदै स्वयं वनका कर्मचारीहरू रक्तचन्दन चोरीमा सक्रिय भएको पाइएको छ। भिआइपीको दाह संस्कारमा प्रयोग भइरहेको छ। वर्षौंदेखि थन्किएको रक्तचन्दनको दुरुपयोग कसरी भइरहेको छ, हेर्नुहोस् यो रिपोर्टमा। वन विभाग परिसरमा रक्तचन्दनको सुरक्षाका लागि 2063 सालमा अस्थायी रूपमा सशस्त्र प्रहरीको पोस्ट खडा गरिएको थियो। 15 वर्षदेखि यो पोस्टले रक्तचन्दनको पहरा दिँदै आएको छ। लिलामी गर्न कानुनले रोक्दा र उत्पत्ति भएको देश भारतले फर्काउन सक्रियता नदेखाउँदा यो वनका कर्मचारीका लागि भने टोक्नु न बोक्नु जस्तो गाँडो भएको छ। विभागकै कर्मचारीहरूका अनुसार रक्तचन्दन उनीहरूका लागि टाउकोमाथि तरबार झुन्ड्याए जस्तो बनेको छ। कतिखेर खस्ने हो र काट्ने हो थाहा छैन, किनकि 1 किलो मात्रै तलमाथि भयो भने कर्मचारीको जागिरै जानेसम्मको अवस्था बन्छ। त्यसो त कर्मचारीकै मिलेमतोमा रक्तचन्दनको चोरीसम्म भएको पाइएको छ। जिल्ला वन कार्यालय ललितपुरमा वन कार्यालयका केही कर्मचारीहरूकै मिलेमतोमा 11,243 किलो रक्तचन्दन चोरी भएको थियो। उक्त घटनामा संलग्न रहेका वन कार्यालयका सहायक कर्मचारीहरू र वन रक्षकलाई विभागीय कारबाही गरी सेवाबाट बर्खास्त गरिएको थियो। वन कार्यालयका चालक, सशस्त्र वन रक्षक सहित सहायक कर्मचारीहरूले रक्तचन्दन चोरी गरेको पुष्टि भएपछि उनीहरूलाई सेवाबाट बर्खास्त गरिएको थियो। त्यसैगरी जिल्ला वन कार्यालय सिन्धुपाल्चोकमा पनि बरामद गरी राखिएका रक्तचन्दनलाई संरक्षण गर्नुपर्ने दायित्व बोकेका कर्मचारीहरूले नै मिलेमतो गरेर अन्य कार्डसँग फेरबदल गरेका थिए। त्यस्तो कार्यमा संलग्न भएका केही कर्मचारीहरूलाई पनि विभागीय कारबाही गरी सेवाबाट बर्खास्त गरिएको थियो। यो क्वान्टिटीमा भएको क्वान्टिटीमा तलमाथि आयो केही भयो भने त मान्छेको जागिरै जान्छ। हेर्नुहोस्, अस्ति नै पनि जागिर गएको रेकर्डहरू छन्। योभन्दा अगाडि हाम्रा अग्रज सरहरूको पनि जागिर गएको सुनिएको छ। अब यो तलमाथि हुने बित्तिकै यो चाहिँ हाम्रो जागिरमै धक्का चाहिँ लाग्छ पक्कै पनि। यहाँ देख्नुहुन्छ तपाईँले अगाडिपट्टि हाम्रो यहाँ डिएसपी साहबकै कमान्डमा चाहिँ यो रक्तचन्दन कुर्नको लागि पनि बस्नुभएको छ। अब यो उहाँहरूलाई पनि रात दिन यो अप्ठ्यारै भएको होला जहाँसम्म मलाई लाग्छ। हामीलाई पनि देख्दाखेरि अब कहिलेकाहीँ म उताबाट आउँदाखेरि अब त्रिपालले छोपेर राखेको छ, त्यो त्रिपाल कहिले उडाइराखेको हुन्छ, कहिले त्यो त्रिपाल च्यातिएको हुन्छ। अनि हामीलाई पनि उताबाट आउँदाखेरि देख्दाखेरि पनि ल यो के भएछ भने हामीले सशङ्कित नभएको भए त्यो कुरा गर्दैन थियो। विभागको तथ्याङ्क अनुसार 19,324 किलो रक्तचन्दन हराएको छ, जसमध्ये ललितपुरमा बरामद गरेर राखिएको 11,243 किलो रक्तचन्दन चोरी भएको पुष्टि भए पनि अन्य रक्तचन्दन कहाँ चोरी भयो वा कसरी हरायो भन्ने बारे विभाग बेखबर छ। 1,68,527 किलो रक्तचन्दन भारत फिर्ताका लागि प्रस्ताव गरिएको छ। 2065 माघ 2 गते र 2071 फागुन 12 गते गरी 2 पटक मन्त्री परिषदले नै रक्तचन्दन भारत फिर्ता पठाउने निर्णय गरेको थियो। तर भारतीय पक्षले अहिलेसम्म फिर्ता लगिसकेको छैन। वन विभागका अनुसार भारतले अहिलेसम्म 36,928 किलो रक्तचन्दन फिर्ता मात्रै गरेको छ। भारतीय राजदूतलाई समेत भेटेर रक्तचन्दन फिर्ता लैजान आग्रह गरिए पनि कोभिडको कारण देखाउँदै भारतीय पक्षले फिर्ता लैजान खासै सक्रियता देखाएको छैन। भारत चाहिँ हामीले एक पटकमा 36,000 केजी चाहिँ पठाइसकेको अवस्था छ। जस्तो 2,11,054 चाहिँ फैसला हुन बाँकी चाहिँ 1,64,087 किलो चाहिँ हाम्रो फैसला हुन बाँकी छ। र यो खास गरी हामीले यहाँबाट पठाउँदाखेरि पनि यो क्याबिनेट डिसिजनै हुनुपर्छ। त्यो क्याबिनेट डिसिजन भइसकेपछि पनि हाम्रो भारतलाई लानको लागि हामीले 90 दिन मात्रै उनीहरूलाई त्यो ड्युरेसन टाइम हुन्छ, हामीले लग्नको लागि टाइम राखेको हुन्छौँ। त्यो भित्र लगिएन भने फेरि नयाँ प्रोसेस गर्नुपर्ने हुन्छ। यो चाहिँ नयाँ प्रोसेस गर्नको लागि चाहिँ हाम्रो भारत इन्डियन एम्बेसी छ नि, त्यहाँबाट कर्मचारीहरू चेन्ज भइराख्ने, कहिले राजदूतै चेन्ज हुने, त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो काम लेन्दी भएको पनि छ। भारतको आन्ध्र प्रदेश, कर्नाटक, तमिलनाडु सहितका राज्यमा उत्पादित रक्तचन्दन नेपाल हुँदै चीनतर्फ तस्करी गर्नका लागि लगिँदै गरेको अवस्थामा नेपालमा बरामद गरिएको थियो। बरामद गरिएका मध्ये केही रक्तचन्दन विरुद्धको मुद्दा अझै अदालतमा विचाराधीन छ। 16,487 किलो काठको विषयमा देशका विभिन्न अदालतहरूमा मुद्दा चलिरहेको छ। भिआइपी को दाह संस्कारमै सकियो 614 किलो रक्तचन्दन। बरामद गरेर राखिएका रक्तचन्दन भिआइपीहरूको दाह संस्कारमा समेत प्रयोग गर्ने गरिएको छ। वन विभागका अनुसार हालसम्म
614 किलो रक्तचन्दन देशका पूर्व प्रधानमन्त्रीहरूको मृत्यु पश्चात दाह संस्कारमा प्रयोग गरिएको छ। पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, सुशील कोइराला, सूर्य बहादुर थापा, तुलसी गिरी र कीर्तिनिधि विष्टको मृत्यु पश्चात दाह संस्कारका लागि रक्तचन्दन पठाइएको छ। खास गरी यो VVIP र यो पूर्व प्रधानमन्त्रीहरू जो उहाँ चाहिँ डेथ हुनुभएको थियो त्यो बेलामा माग आएपछि यो तुरुन्तै क्याबिनेट डिसिसन गर्न सक्ने अवस्था हुँदैन। त्यो अवस्थामा चाहिँ यो प्रधानमन्त्री कार्यालयबाट नै निर्णय गरेर यति दिने भनेर उहाँले माग गरिसकेपछि अनि विभिन्न जिल्लाबाट हुन्छ, कोही चाहिँ विभागबाट, अनि माग गरे अनुसारको हामीले उपलब्ध गराएर अनि पछि चाहिँ क्याबिनेट डिसिसन गराउने हाम्रो त्यस्तो खालको निर्णय छ। अनि त्यसरी नै चलिरहेको अहिलेसम्म। लिलामी गर्न नमिल्ने अन्तर्राष्ट्रिय कानुनका कारण नेपालमा रहेको रक्तचन्दन VIPहरूको दाह संस्कार मात्रै प्रयोग भएको छैन, कर्मचारीले समेत चोरी गर्न थालेका छन्। यद्यपि प्रहरीको पहरेदारी छँदै नै छ, तर प्रहरीले सुरक्षा दिए पनि रक्तचन्दन सरकारका लागि ढाडो बनेको छ। न निलामी गर्न पाइएको छ, न त भारतले आफ्नो देश नै फर्काउन सक्रियता देखाएको छ, जसका कारण सरकार रक्तचन्दन कुरेर मात्रै बसेको छ। वनका केही कर्मचारीका लागि बरामद गरेर राखिएको रक्तचन्दन टाउको माथि झुन्ड्याइएको तरबार जस्तो भएको छ, तर केहीका लागि भने मालामाल हुने अस्त्र बनेको छ। अर्थात् 8,000 रुपैयाँ किलोको रक्तचन्दन गायब बनाएर कर्मचारीले नै फलिफापको खेती गरिरहेका छन्। तर नेपाल सरकारले चाहिँ यसको लिलामी गर्न किन सकिरहेको छैन? समस्या खास के हो जसका कारण 15 वर्षदेखि रक्तचन्दन केवल बोझका रूपमा मात्रै रहेको छ? यो प्रश्नको जवाब खोज्नेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, कुनै समय नेपाल रक्तचन्दन तस्करीको हब नै जस्तो बनेको थियो। प्रहरीले निकै सक्रियता देखाएर ती तस्करहरूको जालो तोड्यो, तर दुर्भाग्य जालो तोडिए पनि समातिएका रक्तचन्दन आजसम्म न लिलाम हुन सकेको छ, न त उत्पत्ति भएको देश भारत नै फर्काउन सकिएको छ। अर्थात् त्यो सक्रियताका साथ समातिएको रक्तचन्दन केवल राज्यका लागि बोझ मात्रै बनेको छ, केही कर्मचारीका लागि मालामाल हुने अस्त्र बनेको छ। आखिर किन सकेन रक्तचन्दनको लिलामी गर्न सरकारले? किन सक्रियता देखाएन भारतले आफ्नो देश फिर्ता लान रक्तचन्दन? यसको कस्तो खालको खतरा बढाउन सक्छ यसका कारण? हेर्नुहोस् यो रिपोर्टमा। नेपालमा प्रतिबन्धित रक्तचन्दन नेपालकैबाट हुँदै खुबै तस्करी हुन्थ्यो, जसमध्ये 2,11,054 किलो त प्रहरी बरामद नै गरेको थियो। तर दुर्भाग्य बरामद गरिएको यो रक्तचन्दन अन्तर्राष्ट्रिय कानुनको प्रतिबन्धका कारण लिलाम हुन सकेको छैन। अन्तर्राष्ट्रिय व्यापार महासन्धि 1973 अनुसार रक्तचन्दन लोपन्मुख वनस्पति र दुर्लभ वनस्पतिको रूपमा पर्ने गर्दछ। यसको सुरक्षा गर्नु, यसको कारोबारमा नियन्त्रण गर्नु उक्त व्यापार सन्धिमा सामेल सबै देशको कर्तव्य हो। नेपाल त्यसको पक्षमा रहेका कारण पनि नेपालमा जफत गरिएको रक्तचन्दन लिलाम गर्ने वा नष्ट गर्ने होइन, सोर्स कन्ट्री अर्थात् रक्तचन्दन उत्पादन हुने देशलाई नै फिर्ता पठाउनु पर्ने कानुनी प्रावधान छ। नेपालमा बरामद भएका रक्तचन्दनहरू कहीँ रसुवामा त्यतिकै परिरहेका छन्, कोही काठमाडौँ वन कार्यालयमा त्यतिकै परे, विभिन्न जिल्लाहरूमा चाहिँ यतिकै बसिरहेका छन्। सडेर जाने अवस्था छ, कोही सुकेर जाने अवस्था छ, चिजबिज यस्तै छन्। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने हो भन्ने सन्दर्भमा पहिलो प्रश्न आउँछ, यो चाहिँ लिलाम गर्न मिल्छ कि मिल्दैन भन्ने। यसलाई चाहिँ साइटिस जुन महासन्धि छ त्यो महासन्धिको धारा 8मा यस्ता लोपोन्मुख वनस्पतिहरूलाई लिलाम गर्ने होइन, जुन यसको सोर्स कन्ट्री हो, जहाँ यसको सोर्स कन्ट्री हो, उदाहरणको लागि भारतमा यो उत्पादन हुन्छ भने त्यो सोर्स कन्ट्रीमै यो फिर्ता गर्नुपर्छ भन्ने साइटिस महासन्धिको धारा 8मा लेखेको छ। दोस्रो, त्यो महासन्धिलाई 1975 मा नेपालले अनुमोदन गरेको छ र त्यसको आधारमा नेपालले चाहिँ सङ्कटापन्न वन्यजन्तु तथा अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 जारी गरेको छ। हामीले त्यसलाई जारी गरेका छौँ र यो ऐनको दफा 30 मा यसको व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था गरेका छ र जसले चाहिँ के भन्छ भने यस्ता चिजहरू चाहिँ नष्ट गर्ने, जलाउने
त्यस्तो होइन। नष्ट भइगएमा त नष्ट भइगइहाल्यो, नत्र भने चाहिँ सोर्स कन्ट्रीमै रिटर्न गर्ने भन्ने हुन्छ। अब प्रश्न उठ्छ, यसरी कानुनमै फिर्ता पठाउने स्पष्ट व्यवस्था हुँदाहुँदै पनि वर्षौंसम्म फिर्ता नपठाई सुरक्षा दिएर किन राख्नु पर्यो त? राज्यले किन यसरी फोकटमा सुरक्षा दिएर राखेको? यसले नेपाललाई के फाइदा हुन्छ भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। अदालतमा मुद्दा छ, त्यसैले रोकेको वा फिर्ता पठाउन नसकिएको भन्ने जवाफ पनि आउने गर्छ। तर नेपाल सरकारले बरामद रक्तचन्दन उत्पादन गर्ने देशलाई नै फिर्ता पठाउँछु भनेर फुकु आदेश मागे अदालतले आदेश दिन सक्ने कानुनी प्रावधान रहेको कानुनविद आचार्य बताउँछन्। त्यसो भए किन नगरेको त नेपालमा? केले रोकेको छ भन्दा 10 वर्ष भइसक्यो। यहाँ मान्छेले के भनिरहेछन् भने अदालतमा मुद्दा छ, त्यस कारणले गर्दा रोकिएको छ भन्ने चाहिँ सामान्य भनाइ चाहिँ यस प्रकारको छ। तर यो चिज पनि अदालतमा फुकिन्छ। फौजदारी कार्यविधि नियावलीको नियम 16 मा रक्तचन्दन भन्ने नै शब्द छ। त्यहाँ त्यस्तो चिजहरू चाहिँ अदालतमा आदेश गर्न माग्यो भने नेपाल सरकारले सोर्स कन्ट्रीमा म पठाउँछु, मलाई चाहिँ यसको निकासा देऊ भन्यो भने अपराधको दोषी त हो। नेपाल सरकारले नमागेसम्म अदालतले लैजाऊ भन्दैन, मागेमा चाहिँ अदालतले फिर्ता दिन्छ, सोर्स कन्ट्रीमा पठाउन मिल्छ। यति हुँदाहुँदै पनि नेपालले बरामद गरेर राखेको लाखौं किलो टन रक्तचन्दन फिर्ता पठाउन आनाकानी गर्नु वा कुनै पहल कदमी किन नगरेको होला भन्ने अर्को प्रश्न पनि उठेको छ। यसमा कानुनविद आचार्य भन्छन्, हिजो जसरी संगठित आपराधिक गिरोहहरूको सञ्जालबाट आएको रक्तचन्दन त्यही सञ्जालले नै फिर्ता पठाउन अवरोध गरेको उनको आशंका छ। पहिलो कुरा त रक्तचन्दन नेपालमा कसरी आयो? नेपालमा जब यो नेपालमा जब यो उत्पादन हुँदैन भने बोर्डरबाट छिर्यो कसरी? यहाँ सञ्जाल छ भन्ने बुझ्नु पर्यो। दोस्रो, प्रष्टसँग सोर्स कन्ट्रीलाई फिर्ता दिने भन्ने व्यवस्था छ। नेपाल सरकारले फिर्ता दिने पहल कदमी किन गर्दैन? तेस्रो, अदालतले रोकेको होइन, माग्यो भने आदेश दिने व्यवस्था छ, किन माग्दैन? किनभने त्यो सड्यो गड्यो भन्ने नाउँमा रिप्लेस गर्न सकिने भयो, त्यहाँ अर्को माफियाको काम हुने भयो, त्यसको तौल घट्यो भनेर केही परिमाणमा तस्कर गर्न सकिने भयो, त्यहाँ अर्को माफियाको काम हुने भयो। सङ्गठित अपराधको जुन सञ्जालमा यहाँ आएको हो त्यही सञ्जालले नै सोर्स कन्ट्रीमा फिर्ता गर्नको लागि अवरोध गरिरहेको मात्रै हो। कानुनले चाहिँ यसलाई लिलाम गर्ने होइन, सोर्स कन्ट्रीमा फिर्ता गर्ने भन्छ। यसरी लामो समयसम्म बरामद गरिएको दुर्लभ वनस्पति रक्तचन्दन फिर्ता पठाउन नसक्नु र लामो समयसम्म सुरक्षा दिएर राख्नु अर्को झन्झट देखिएको छ। यति मात्र होइन, यसले नेपालमा सुरक्षा चुनौती थपिएको पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। नेपालले यसको कहिलेसम्म सुरक्षा दिएर राख्ने र केका लागि सुरक्षा दिइराख्ने, नेपाललाई यसबाट के फाइदा छ भन्ने गम्भीर प्रश्न उठेको पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। यसले नेपालको धेरै कुरामा असर र चुनौती थपिएको उनको भनाइ छ। इन्डियाबाट आएर चाइना जाने क्रममा समातेको हो यो, होइन? इलिगल कारणले समातेको हो। नेपालमा समातेपछि पनि यो त के छ भने तपाईँको जुन साइटिस सम्बन्धी नेपालले सन्धि गरेको छ नि, त्यस अन्तर्गत आउँछ, होइन? जुन देशको त्यो देशमा फिर्ता पठाउनु पर्ने इन्डियाले यसो पनि गरिरहेको छैन र तपाईँले यसलाई के भन्छ ठेक्कापट्टा पनि गर्न सक्नुहुन्न, लिलाम पनि गर्न सक्नुहुन्न भनेपछि त के छ भनेपछि तपाईँले कहीँ स्टक गरेर राखिराख्नु भएको छ। राखेपछि पनि यदि फिर्ता पठाउन सक्ने अवस्था छैन भनेपछि गर्नुहुन्छ, यो हामीले कहिलेसम्म सुरक्षा दिने यसलाई भन्नुहोस् त? समस्या के हुन्छ भनेपछि भोलिको दिन त्यहाँ भित्रबाट चोरी हुने सम्भावना एकदम बढी हुन्छ, होइन? चोरी होला या तपाईँको त्यसलाई रिप्लेस गरिदिएला कसैले, या झन् सुरक्षा चुनौती थपिन्छ एकतिर, र अर्कोतिर के छ भनेपछि तपाईँले सुरक्षा दिइराख्नु भएको छ भने के को लागि सुरक्षा दिइराख्नु भएको छ? किनकि यो यसबाट देशलाई कुनै फाइदा हुने पनि होइन, होइन? र यो तपाईँले यसलाई मोनिटरी उसमा तपाईँले कन्भर्ट पनि गर्न सक्नुहुन्न। अब जस्तै वन्यजन्तुको कुरा गरौँ, वन्यजन्तुको समातेपछि पनि नष्ट गर्ने कुराहरू आउँछ। यदि तपाईँले फिर्ता गर्न सक्नुहुन्न भनेपछि यसलाई स्टक गरेर राखिराख्नुभन्दा यहाँ नष्ट गर्ने कुनै प्रोभिजन छ भने नष्ट गर्ने हो। यो जुन हामीले स्टक गरेर राखिरहेको छ नि गोदाममा, यसले झन् सुरक्षा चुनौती लिएर आउँछ। यसले लामो समयसम्म यस्ता वस्तुलाई स्टक गरिराख्दा उक्त सामान खिने, चोरी हुने, मिसयुज हुने जोखिम पनि उत्तिकै रहेको उनको बुझाइ छ। नष्ट गर्ने प्रावधान नभएका कारण यस्ता सामान लामो समयसम्म राख्दा धेरै सामान मिसप्लेस हुने गरेको घटनाहरू पनि भएको भन्दै यस्ता गम्भीर विषयमा राज्य स्पष्ट हुनुपर्नेमा उनको जोड छ। स्टक गोदाममा राखिरहेछ या तपाईँ सुरक्षामा राखिरहेछ, सुरक्षामा राखिसकेपछि पनि फिर्ता पठाउनु सक्ने पनि अवस्था छैन हामीहरूको।
लिलामी गर्ने या अरू बेच्ने पनि हामीसँग के भन्छ त्यो पनि गर्न पाउँदैनौँ भनेपछि यो के को लागि राखिरहेको छौँ हामीहरूले? सबभन्दा पहिला प्रश्न चाहिँ त्यही हो कि नम्बर 1 प्रश्न के को लागि राख्ने हामीहरूले, के को लागि हामीले सुरक्षा दिने नम्बर 1। र जुन मैले अघि भनेको तपाईँको राख्दै जाने क्रममा भोलिको दिन कसैले लगहरू चेन्ज गरिदियो त्यहाँ होइन, त्योसँग मिल्दोजुल्दो काठ राखेर बाहिर निकालिदियो, तपाईँले गर्नुहुन्छ कि चोरी भइदेला तपाईँले गर्नुहुन्छ कि होइन, या सुरक्षाकर्मीहरू त्यहाँ इन्भल्भ छन् तिनीहरूलाई तपाईँ कुनै किसिमले प्रलोभनमा पारिदिए नपर्ला, त्यो आफ्नो ठाउँमा छ। प्रलोभनमा कहीँ पार्न सकिने अवस्था आइदियो भने होइन, त्यसले गर्दा के छ भने त्यो सुरक्षा चुनौतीहरू हो। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हो, यो कुरा चाहिँ ध्यान दिनुपर्छ हामीहरूले। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यवहार नियन्त्रण ऐन 2073 को दफा 21 मा दुर्लभ वनस्पति वा सोको नमुना सम्बन्धी कसुर गर्नेलाई कसुरको मात्रा हेरी 1 देखि 5 वर्षसम्म कैद वा 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान छ। त्यसै गरी उक्त कसुर ठहरिने कुनै कार्य गर्ने व्यक्तिलाई मद्दत गर्ने वा कुनै किसिमले सहयोग पुर्याउने मतियारलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने उल्लेख छ। सबै कुरा हुँदाहुँदै भारतले त्यसलाई फिर्ता लान आनाकानी गर्यो वा नेपाल सरकारबाट पहल कदमी भएन त्यो भने राज्यमा बस्नेहरूलाई थाहा होला। तर नेपालमा बरामद भएका रक्तचन्दन यत्तिकै सडेर वा कुहिएर जाने जोखिम बढेको छ। हामीलाई कतिपय अन्तर्राष्ट्रिय कानुनले यसरी बाँधेको छ कि चाहेर पनि चल्न चटपटाउन सकिने अवस्था छैन। बरु जे सुकै हो सहेरै बस्नुपर्ने बाध्यताले जेलिरहेको छ हामीलाई। जुन कुरा बरामद गरिएको रक्तचन्दनको अवस्थाले प्रश्न पार्छ। यही अन्तर्राष्ट्रिय कानुनका कारण लिलाम हुन नसक्दा सरकारका लागि रक्तचन्दन केवल घाँडो भएको छ। यदि बेलैमा यसको व्यवस्थापन गर्न नसक्ने हो भने दुरुपयोग हुने मात्रै होइन, सुरक्षा खतरा नै बढाउन सक्छ। हौस् त आजका लागि समय चक्र यति नै। समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।